11 राष्ट्रिय महाधिवेशनको संक्षिप्त समीक्षा र मुख्य सन्देश। हाम्रो महाधिवेशनका मुख्य सन्देश के हो? पार्टीको 11 राष्ट्रिय महाधिवेशन गत मङ्सिर 27 देखि पुस 3 गतेसम्म भव्य रूपमा सम्पन्न भएको छ। सामान्यतया कुनै पनि राष्ट्रिय महाधिवेशन, राष्ट्रिय सम्मेलन सम्बन्धित पार्टीको आन्तरिक विषय हुन्छ। त्यो सम्बन्धित पार्टीको विधानहरू, पार्टीको निरन्तरता र गतिशीलता, नेतृत्व हस्तान्तरण र राजनीतिका लागि सम्पन्न हुने एउटा नियमित प्रक्रिया। तर जस्तो समय र सन्दर्भमा महाधिवेशन हाम्रो आयोजना गरियो र जुन भव्यता एवं सन्देश सहित सम्पन्न भयो, त्यस दृष्टिले यो महाधिवेशन नेकपा एमालेको आन्तरिक विषय मात्रै रह्यो। यो राष्ट्रिय राजनीतिको विषय भयो। त्यसले राष्ट्रिय राजनीतिलाई प्रभावित गर्यो, राष्ट्रिय राजनीतिलाई दिशानिर्देश गर्यो, राष्ट्रिय राजनीतिलाई खास गरी भक्तिपूर्ण राजनीति, शान्ति सुव्यवस्थाको पक्षधर राजनीति, लोकतन्त्रको पक्षधर राजनीति, यसलाई टङ्ग्याउन पनि मद्दत गर्यो र अरू पार्टीहरूलाई, अरू शक्तिहरूलाई पनि लोकतन्त्रको पक्षमा, शान्ति सुव्यवस्थाको पक्षमा र लोकतन्त्रको स्थापनाको पक्षमा अगाडि बढ्न एउटा सकारात्मक रूपले राष्ट्रिय राजनीतिलाई नै यसले प्रभावित गर्छ। त्यसर्थ यो 11 राष्ट्रिय महाधिवेशन जस्तो अहिले मैले भने ती पार्टीको आन्तरिक जीवनको मात्रै कुरा हुने गर्छु, पार्टीको संविधानको मात्रै हुने कुरा हुने गर्छु भने यो त्यस्तो रहेन। यो राष्ट्रिय जीवनको, राष्ट्रिय राजनीतिको नै केन्द्रीय विषय हो। गत 23 र 24 गते भदौमा घटेका त्रासदीपूर्ण घटनापछि मुलुक असामान्य अवस्थामा लगियो। भदौ 23 गते नवयुवाहरूका सामान्य माग र शान्तिपूर्ण प्रदर्शनपछि ती प्रदर्शनमा घुसपैठ गरेर त्यसलाई जसरी योजनाबद्ध रूपमा हिंसात्मक मुठभेडमा रूपान्तरण गरियो र 19 जना युवाहरू ज्यान जाने दुखान्त थियो, त्यो अकल्पनीय। त्यही घटनालाई बहाना बनाएर भोलिपल्ट मुलुकलाई जसरी खरानीको थुप्रोमा बदल्ने आपराधिक काम भयो, यो नेपालको इतिहास सर्वाधिक त्रासद। त्यस दिन एकैसाथ कार्यकारी, विधायकी र न्यायिक संरचना गणतन्त्रको प्रतीक राष्ट्रपति भवनदेखि जनताको आँगन सरकार वडा कार्यालयसम्म, स्वयं सुरक्षा पोस्टदेखि मिडिया हाउससम्म, लोकतन्त्रका आधार स्तम्भ दलका कार्यालयदेखि कङ्ग्रेस र शहीदका स्मारकहरूसम्म, अर्थतन्त्रका मेरुदण्ड व्यावसायिक प्रतिष्ठानदेखि व्यक्तिगत निजी सम्पत्तिसम्महरू, त्यो दमन विध्वंसहरू कुनै आक्रोशको परिणाम थिएन। तत्कालीन कुनै घटना विशेषको परिणति पनि थिएन। तत्काल पैदा भएको आक्रोशको विकास पनि थिएन। जुन लोकतन्त्र समाप्त पार्न, संविधान अस्पताल राष्ट्रलाई दशकौँ पछाडि धकेलेर क्रमशः राजनीतिक भूमिमा बचाउने नेपाललाई अस्पतालमा बदल्ने योजित षड्यन्त्र भदौ 23 र 24 का घटनाका सन्दर्भमा हामीले 10औं महाधिवेशन
केन्द्रीय कमिटी 10औं बैठक असल 29-31 र राष्ट्रिय महाधिवेशनबाट पारित प्रस्ताव मार्फत समग्र दैनिक मत चालना समयक्रममा त्यस विध्वंस पछाडिका पात्र समूह र शक्तिहरूको हुनु पनि क्रमशः हुँदै गएको छ। हामीले त्यस क्रममा ज्यान गुमाउने नवयुवाहरू तथा कर्तव्य पालनाका सिलसिलामा ज्यान गुमाउने सुरक्षाकर्मीहरूप्रति श्रद्धासुमन अर्पण गरेका छौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ